नेपालसँगको अहिलेसम्म कूटनीतिक सम्बन्ध भएका देशहरू कति छन्? होइन, कूटनीतिक सम्बन्ध भएका देशहरू के कति छन्? ती देशहरूको र पहिलो पाँचवटा कूटनीतिक सम्बन्ध भएका देशहरू कति छन् र पछिल्लो समयमा कूटनीतिक सम्बन्ध भएका देशहरू कति छन् भनेर हामी आज डिस्क्राइब गर्न गइरहेछौँ है। अब हेर्नुहोस् है, नेपालसँग अहिलेसम्म 179 चाहिँको कन्ट्रीहरू चाहिँ दौत सम्बन्ध कायम भइसकेका छन्। 179 त्यसमध्येमा बेलायत चाहिँ कति हो नम्बर हो? एक नम्बर हो भने नाउर 179 नम्बर 2023 मे 4 भएको भने 1816 चाहिँ 16 बेलायत भएको पहिलोपटक है। अब बेलायत पहिलो र नाउर चाहिँ अन्तिम 1816 बेलायत र 2023 मे 4 नाउर चाहिँ नेपालसँग दौत्य सम्बन्ध भएका छन्। पाँचवटा अन्तिम र पाँचवटा प्रश्नको बारेमा म डिस्क्राइब गर्न गइरहेछु। हेर्नुहोस् है, अब नेपालमा कूटनीतिक सम्बन्ध भएका देशहरू कति रहेछन् त? मैले अगाडि नै भनिसकेँ, अब यसको बारेमा हामीले धेरै कुराकानी गर्न आवश्यक देखिएन। यो चाहिँ नेपालसँग दौत्य सम्बन्ध भएका देशहरू 179 रहेछन् होइन, 179 देशवटा रहेछन्, 179 देश रहेछन् होइन। अब 179 देशहरू चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू रहेछन्। अब पहिलो कूटनीतिक चाहिँ राख्ने चाहिँ को रहेछ त नेपालमा? पहिलो चाहिँ कूटनीतिक सम्बन्ध राख्ने चाहिँ कन्ट्री भनेर चाहिँ हामीले अब देख्नु पऱ्यो भने पहिलो कूटनीतिक सम्बन्ध राख्ने देश भनेको के छ? बेलायत हो। 1816 यसले कूटनीतिक सम्बन्ध राख्छ बेलायत है। बेलायत कहिले हुन्छ त? 1816 बेलायतले पहिलोपटक नेपालले सन हो है, यो आफै बुझ्नुहोस्, अब यो चाहिँ यसै थाहा हुन्छ। दोस्रो कूटनीतिक सम्बन्धको कोसँग भएको रहेछ त अमेरिकासँग रहेछ, 1947 अप्रिल 22 अमेरिकासँग, 1947 अमेरिकासँग, अमेरिका 1947 अप्रिल 25 दोस्रो सम्बन्ध दौत्य सम्बन्ध भएको रहेछ है। अब तेस्रो चाहिँ भारतसँग सम्बन्ध भएको रहेछ, त्यो भारत चाहिँ सँग सम्बन्ध 1947 जुन 23 भारतसँग दौत्य सम्बन्ध भएको, 1947 भारतसँग रहेछ, 1947 जुन 13 चाहिँ दौत्य सम्बन्ध भएको छ। अब चौथो कूटनीतिक सम्बन्ध कहिले भएको रहेछ भने 1949 फ्रान्ससँग भएको हो। 1949 अप्रिल 20 है। अब बुझ्नुपर्ने कुरा है तपाईँहरूले, अप्रिल 20 1949। अब पाँचौँ कूटनीतिक चाहिँ कहिले भएको रहेछ त? चिनसँग पाँचौँ कूटनीतिक 1955 चिनसँग भएको रहेछ। 1955 अगस्त एकमा चाहिँ सम्बन्ध भएको रहेछ। अब बुझ्नुपर्ने कुरा है, अब 175 कूटनीति, अब अन्तिम र पाँचवटाको कुराकानी गर्दैछु फेरि म। अब दक्षिण सुडान चाहिँ 175 पर्नेछ, दक्षिण सुडान 175 दक्षिण सुडान पर्नेछ भने यो 2022 को मार्च 28 यो के रहेछ? दौत्य सम्बन्ध कायम भएको रहेछ।
अब त्यसपछि बेलिजसँग हाम्रो फेरि चाहिँ 2022 फेरि बेलिजसँग बेलिज भन्ने देशसँग फेरि दौत्य सम्बन्ध भएको रहेछ. बेलिज बेलिजसँग पनि बेलिज बेलिजसँग पनि दौत्य सम्बन्ध भएको रहेछ. 2022 अप्रिल 1 गते रहेछ है. अप्रिल एक 2022 हो. यो नराखे नै हुन्छ, यो ब्राकेट राख्नुपर्छ भन्ने छैन. तपाईँहरू यसरी बुझ्नुहुन्छ, यो क्लियर कट बुझ्नु पर्ने कुरा हो है. 2018 यसै पनि तपाईँ बुझी क्लियर कट बुझ्नुहुन्छ होइन. यसमा चाहिँ तपाईँको ब्राकेट राखिराख्नुपर्छ भने छैन. अब क्लियर देखिन्छ नि, बुझिन्छ. अब यसमा के ब्राकेट राखिराख्नु पर्ने भन्ने छैन है. अब मार्च 28, 2022 अप्रिल 1 गते चाहिँ के भएको रहेछ त, 176 चाहिँ देशमा बेलिज भन्ने देश रहेछ. अब ट्रिनिडाड एन्ड टोबागो भन्ने देश छ. 2022 जुन 16 भएको छ. ट्रिनिडाड एन्ड टोबागो ट्रिनिडाड एन्ड टोबागो ट्रिनिडाड एन्ड टोबागो चाहिँ 2022 जुन 16 है. 2022 जुन 16 है. अब तपाईँको पछाडिको तपाईँले नबुझे पनि हुन्छ है. पछाडिको तपाईँले बुझिराख्नुपर्छ भन्ने मान्यता छैन. तपाईँको पछाडिको चाहिँ कुराहरू चाहिँ तपाईँले बुझिराख्नुपर्छ भन्ने मान्यता तपाईँले नराखेको हुन्छ है. किनभने अगाडिको 2022 रहेछ भन्ने कुरा, पछाडि एउटा दुईवटा तिनवटा 2022 रहेछन्, तिनवटा कन्टिन्यू 2022 रहेछन् भन्ने कुरा बुझ्नुहोस्. अब दुईवटा चाहिँ बाँकी 2023 छन्. यति कुरा. अब मालवी चाहिँ कहिले छ त, अब मालवी 2023 मैले अगाडि भने. अब 23 पला त्यति 23 मात्रै सम्झना हुन्छ तपाईँले. 2023 फेब्रुअरी 16 है. फेब्रुअरी 16 यति मात्रै सम्झै हुन्छ. अब फेब्रुअरी 16 पनि पर्दैन. अब अन्तिमको कुरा यो इम्पोर्टेन्ट पनि हो. अन्तिम मात्रै सोध्न पनि सक्छ है. अब हामीलाई 179 कुटनीतिक सम्बन्ध हुने देश भनेको अहिले नाउर हो. नाउर हो यो. नाउर 2023 मार्च मैले अगाडि नै मे 4 भनेर भनिसकेको थिएँ. मे 4 यसमा पऱ्यो है. अब हामीले यसको विषयमा क्लियरली एउटा भिजन हामीले दिन जरुरी छ. अब नेपालसँग कूटनीतिक सम्बन्ध भएका सम्बन्धको देशहरूमा नेपालसँग कुन कुन, पहिलो 5 कुन कुन देशहरू कूटनीतिक सम्बन्ध भयो, पछिल्लो 5 कुन कुन सम्बन्ध भयो भनेर हामी डिस्कस. नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने देशहरू अहिलेसम्म 179 छन्. अब पहिलो कूटनीतिक सम्बन्ध राख्ने देश भनेको बेलायत हो. 1816 पहिलो पटक बेलायतले कूटनीतिक सम्बन्ध राखेको रहेछ. अब दोस्रो कूटनीतिक सम्बन्ध राख्ने देश भनेको चाहिँ कुन हो त, अमेरिका हो. 1947 अप्रिल 25 गते बेलायतले दोस्रो सम्बन्धसँग राखेको रहेछ भने, तेस्रो कूटनीतिक सम्बन्ध राख्ने 1947 जुन 13 भारत रहेछ. 1947 जुन 13 तेस्रो जुन 13 1947 भारतले दोस्रो कूटनीतिक राखेको रहेछ भने, 1955 अगस्त 1 चिनले चाहिँ 5 कूटनीतिक सम्बन्ध राखेको रहेछ. अब 175 पछिल्लो पाँच कुराको मैले हेरेँ. 175 कूटनीतिक सम्बन्ध राख्ने देश भनेको के हो त, अब दक्षिण सुडान है. त्यति बेला डिभाइड भएर गएको चाहिँ त्यो डाफरबाट चोइटिएर गएको देशले पनि हाम्रोसँग कूटनीतिक सम्बन्ध राख्यो. कहिले राख्यो भन्दाखेरि 2022 मार्च 28 यसले राख्यो है. अब 176 कूटनीतिक सम्बन्ध राख्ने देश के रहेछ त, बेलिज भन्ने देश हो. त्यो बेलिज भन्ने देशले 2022 अप्रिल 1 गते चाहिँ बेलिज भन्ने 2022 अप्रिल 1 गते बेलिज भन्ने कन्ट्रीले पनि कूटनीतिक सम्बन्ध राखेको छ. अब 177 कूटनीतिक सम्बन्ध राख्ने देश त्रिनिडाड एन्ड टोबागो भन्ने देश
त्रिनिन धार धार एन्ड टोबाको भन्ने कन्ट्री छ, त्यसले 2022 त्रिनिन एन्ड टोबाको भने देशले 2022 जुन 16 सम्बन्ध राख्यो भने अब पछि 178 र 179 2023 सम्बन्ध राखे, त्यसमध्येमा 2078 178 नम्बरमा सम्बन्ध राख्ने देश भनेको मालावी हो भने मालावीले 2023 फेब्रुअरी 16 2023 फेब्रुअरी 16 मालावीले राख्यो भने 2023 मे 4 नाउले राख्यो। यसरी चाहिँ हामीले कूटनीतिक सम्बन्ध भएका देशहरूको बारेमा हामी डिस्क्राइब गर्यौँ। अब यसरी तपाईँले यो सम्झनुपर्छ है, यति सम्झनुभयो भने अब इक्जामको लागि हामीलाई कुनै टेन्सन हुने छैन।